नमस्कार, म प्रतिमा चौधरी। साँझ छ बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेललाई सरकार जोगाउन सकस, विपक्षी गठबन्धनमा पूर्ण बहुमत कायम। डडेलधुराको पोखरा क्षेत्रका स्थानीय खानेपानीको अभाव झेल्दै मुहान टाढा हुँदा पानी बोक्न शास्ती। रमुलुको समृद्धिका लागि कृषि क्रान्ति उत्तम विकल्प रहेको प्रधान सेनापति थापाको भनाई। अवकाश प्राप्त सैन्यलाई व्यावसायिक बनाउनु पर्नेमा जोड। अब पूरा समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले आफू नेतृत्वको सरकार जोगाउन अनेक तिकडम प्रयोग गरे पनि परिणाम भने सन्तोषजनक छैन। अविश्वासको प्रस्ताव दर्ता भई त्यसमाथि छलफलका लागि बुधबार प्रदेश प्रमुखले विशेष अधिवेशन आह्वान गरिसकेका छन्। एक साता अघि लुम्बिनी प्रदेशको राजनीतिमा मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकारले सत्ता टिकाउन विपक्षी गठबन्धनकी सांसदलाई अपहरण गरी 5 दिनसम्म बन्धक बनाएको आरोप लाग्यो। सरकार जोगाउन अनेक तिकडम गरिए पनि सम्भव नभएकोले पछिल्लो समय पोखरेलले अदालतलाई गुहार्नु भएको छ। पोखरेल संसदमा स्पष्ट अल्पमतमा परेपछि अविश्वासको प्रस्ताव विरुद्ध सत्तापक्ष एमाले सर्वोच्च अदालतमा रिट दर्ता गराएको छ। ठुलो शक्तिलाई कमजोर पार्नलाई साना शक्तिहरू एकजुट हुने कुरा त्यसलाई अस्वाभाविक मान्न पाइँदैन, असुमानिँदैन। त्यस कारणले यो लोकतन्त्रको एउटा मूल चाहिँ एउटा चाहिँ एक खालको विषय पनि बन्ला। तर त्यो हिसाबले हेर्दाखेरि अहिले सत्ता पक्ष स्वाभाविक रूपमा बहुमतमा छ र बहुमतकै जिम्मेवारी साथ सरकारमा काम गरिरहेको छ र उसले आफ्नो बहुमत तब गुमाउँछ कि एउटा संविधान उसको चाहिँ कानुनी प्रक्रिया त्यसमा भएको अव्यवस्थाहरूको बिचमा सन्तुलन काम गर्न सकिएन भने यो अल्पमत पर्न पनि सक्छ। जनता समाजवादी पार्टीबाट निष्कासनमा परेपछि लुम्बिनी प्रदेश सभा सांसद पद गुमाएका 3 पूर्व सांसदले पुनर्वहालीको माग गर्दै दिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरिसकेको छ। 3 जना सांसद पोखरेल समर्थक हुन् र हाल उनीहरू सरकारमा मन्त्री पदमा समेत छन्। यता सरकारले अविश्वास प्रस्ताव र सदनबाट बच्न अदालतको सहारा लिन पुगे पनि लुम्बिनी प्रदेश सभा सचिवालयले भने बुधबार बस्ने विशेष अधिवेशनको तयारी गरेको छ। बैठकको कार्यसूची भनेको अविश्वास प्रस्तावमाथि छलफल नै हो। अविश्वास प्रस्तावमाथि छलफल हुने गरी हामीले कार्यसूची निकाल्नेछौँ र सोही कार्यसूची बमोजिम छलफल हुनेछ र छलफलमाथि निर्णयार्थ सभामा माननीय सभामुखीले पेश गर्नुहुनेछ। विपक्षी गठबन्धनका दलहरूले सरकार अल्पमतमा रहेको भन्दै सरकारको वैधानिकतामाथि नै प्रश्न गर्दै आएका थिए, तर सरकार आफूसँग बहुमत रहेको दावी गर्दै आएको छ। अहिलेको विशेष अधिवेशनबाट 3 महिनादेखि चल्दै आएको राजनीतिक विचलनको समाधान हुने विपक्षीले अपेक्षा गरेका छन्। 7 दलीय गठबन्धनबाट हामीले मुख्यमन्त्रीको लागि हाम्रो नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता माननीय कुलप्रसाद केसीलाई हामीले मुख्यमन्त्रीको प्रस्ताव गरेका छौँ र त्यो 27 गते अविश्वास प्रस्ताव पारित हुन्छ र सँगसँगै हाम्रो गठबन्धनका नेता माननीय कुलप्रसाद केसीलाई चाहिँ मुख्यमन्त्री बनाउने काम चाहिँ प्रक्रिया अगाडि बढ्छ। प्रदेश सभामा प्रष्ट अल्पमतमा रहेका मुख्यमन्त्री पोखरेलले अबका दिनमा आफ्नो सत्ता जोगाउनका लागि के कस्ता प्रयास गर्छन् भन्ने बारेमा सर्वत्र चासो बढेको छ। विगतमा उहाँले सत्ता लम्बाउनका लागि रचेका योजनाहरू र त्यसका लागि गरेका मेहनतहरू हेर्दा उहाँ अल्पमत र बहुमतको सोझो खेलमा इमान्दार र प्रतिबद्ध रहेर चुनौतीहरू सामना गर्न तयार हुनुहुन्छ भन्नेमा धेरैले विश्वास गरेका छैनन्। प्रदेश सभामा हाल 80 सदस्य कायम छन् भने मुख्यमन्त्री पोखरेलको दल नेकपा एमालेका 38 सांसद मात्र छन्। बहुमतका लागि कम्तीमा 41 सांसद आवश्यक हुन्छ, तर विपक्षी गठबन्धनमा नेकपा माओवादी केन्र, नेपाली काङ्ग्रेस, जसपा र राष्ट्रिय जनमोर्चा गरी 41 सांसद छन्, जुन प्रदेश सभामा पूर्ण बहुमत हुन्छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। महाकाली नदीमा तुइन तर्ने क्रममा भारतीय एसएसबीले डोरी फुकाइदिएपछि खसेर युवक बेपत्ता भएको घटनाको छानबिन गर्न खटिएको टोली फर्किएको छ।
घटनाको छानबिनका लागि गृह मन्त्रालयले खटाएको सहसचिव जनार्दन गौतम नेतृत्वको टोली दार्चुलाबाट फर्किएको हो। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी मनोहर प्रसाद भट्टले छानबिनका क्रममा गर्नुपर्ने काम सकेर गृहको टोली फर्किएको जानकारी दिनुभयो। करिब 8 दिनसम्म दार्चुलामै बसेको टोलीले नदीमा बेपत्ता भएका ब्यास गाउँपालिका दुईका जयसिंह धामीको परिवारदेखि अन्य सरकार बालापक्षबीच भेटघाट गरेर छलफल गरेको थियो। साउन 15 गते भारतीय भूमिको प्रयोग गरेर सदरमुकाम खलङ्गा आउने बेला महाकाली नदीमा तुइन तर्ने क्रममा भारतीय एसएसबीले डोरी फुकालिदिएपछि खसेर ब्यास गाउँपालिका दुईका 33 वर्षीय जयसिंह धामी बेपत्ता भएका थिए। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। डडेलधुरा सदरमुकामस्थित अमरगढी नगरपालिका वडा नम्बर 7 पोखरा क्षेत्रका स्थानीय खानेपानीको अभाव झेल्दै आइरहेका छन्। पोखरा बजार क्षेत्रका गाउँमा करिब 2 दशक पहिले सीमित घरधुरीलाई लक्षित गर्दै खानेपानी योजना निर्माण गरिएको थियो। डडेलधुराको सदरमुकाम अमरगढी नगरपालिका वडा नम्बर 7 पोखरा क्षेत्रका स्थानीय खानेपानीको अभावका कारण खोला पन्धेराबाट पिउने पानीको जोहो गर्न बाध्य छन्। साँझ र बिहान गरी दिनमा 2 घण्टा मात्रै धारामा खानेपानी आउने गरेको छ। एउटै धाराबाट 10-15 परिवारले पानी पिउनु पर्दा अभाव हुने गरेको छ। खानेपानीको अभावका कारण पोखरा क्षेत्रका दर्जन बढी गाउँका स्थानीयलाई गाई गोरुलाई पानी खुवाउन र सरसफाई गर्न समस्या परेको छ। भाँडा भद्दा हुन्छ हुँदैन खालि त्यही भएर हामीले नुहालाई यहाँ आउनु पर्छ। पानीको समस्या छ सर। अब चैत वैशाखमा पानी आउँछ, त्यही धमिलो त हुँदैन तर पानी आउँदैन। 2 टा बिहान र साँझ मिलन्छन्। अब हुँदैन, खानालाई मात्र ठिक हुन्छ, न त लुगा कपडा धुनलाई हुन्छ, न त नुहाउनलाई हुन्छ, केही हुँदैन। पानीको धेरै समस्या छ। अमरगढी 7 का स्थानीय बासिन्दाको घरघरमा करिब 613 खानेपानीका धारा जडान गरिएको छ। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको 1,25,00,000 रुपैयाँ र बाँकी जनश्रम दान स्थानीय सरकार र सङ्घीय सरकारको गरी 2,45,00,000 रुपैयाँको लागतमा खानेपानी योजना निर्माण भइसकेको छ। टङ्कीहरू बस्ती बस्तीमा बनाएका छौँ। पानी टङ्कीमा हाल्नु बाँकी छ, योजना अलिकति धारा बन्नु बाँकी छ। त्यो धारा बनिसकेपछि 613 धारामा पानी चालु हुन्छ। अहिले तत्कालका लागि नागरिकलाई केही असहज भएको छ। बैतडी राजमार्गको मोड सुधारको क्रममा धेरै ठाउँमा बाटो काटिने क्रममा लेतो धुलो र हिलो आएर पानी अवरुद्ध भएको छ। यो बर्खा हट्न बित्तिकै हामीले त्यो खानेपानीको व्यवस्था पर्याप्त हुने गरी मूल्य धान्ने गरी 613 धारा प्राइभेट बनाउने भनेर आरपी र धेरै ठाउँमा धारा टङ्की बनिसकेका छन्। हिउँद र गर्मीयाममा खोलामा पानी कम हुन्छ र धारामा पानी पुग्दैन। बर्खायाममा धारामा पानी आए पनि धमिलो आउने, खान नमिल्ने भएका कारण आधा घण्टा हिँडेर पानी ल्याउनु पर्ने बाध्यता रहेको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले मुलुकको समृद्धिका लागि आधुनिक र प्रविधि मैत्री कृषि क्रान्ति नै उत्तम विकल्प भएको बताउनु भएको छ। नेपाली सेनाद्वारा लमजुङमा स्थापना गरिएको नेपाली सेना कृषि विज्ञान संस्थानको औपचारिक उद्घाटन गर्दै प्रधान सेनापति थापाले यस्तो बताउनु भएको हो। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले समृद्ध नेपालका लागि अन्य औद्योगिक उत्पादनभन्दा स्थानीय भूगोल र माटो सुहाउँदो आधुनिक र प्रविधियुक्त कृषि महत्त्वपूर्ण रहेको बताउनुभयो। नेपाली सेनाद्वारा लमजुङमा स्थापना गरेको नेपाली सेना कृषि विज्ञान संस्थानको औपचारिक उद्घाटन गर्दै उहाँले कृषिलाई पहिलो प्राथमिकतामा राखी नेपाली सेनाले नयाँ आयाम सुरुवात गरेको बताउनुभयो। एउटा आधुनिक र कृषिको उत्पादनको क्षेत्रमा एउटा नयाँ क्रान्ति ल्याउनको निमित्त मलाई लाग्छ। जसरी अरू विविध क्षेत्रहरू छन् औद्योगिकरण र औद्योगिकरणमा पनि
विभिन्न जो विधाहरू छन् ती विधाहरूभन्दा पनि नेपालको परिप्रेक्ष्यमा आधुनिक कृषि नै मलाई लाग्छ यो अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। प्रधान सेनापति थापाले कृषि क्षेत्रमा आत्मनिर्भर हुने नेपाल सरकारको अवधारणा बमोजिम आधुनिक र प्रविधि मैत्री कृषि प्रवर्धन र विकासका निम्ति त्रिविबाट सम्बन्धन लिएर स्नातक तहसम्मको अध्ययन अध्यापन हुने नेपाली सेना कृषि विज्ञान संस्थान सुरुवात गरेको बताउनुभयो। यसअघि सैनिक पूर्व सैनिक र गैर सैनिकहरूलाई कृषि प्राविधिक सम्बन्धी शिक्षण तथा तालिम दिँदै आएको सेनाले अब कृषि सम्बन्धी दक्ष जनशक्ति उत्पादनमा जोड दिने प्रधान सेनापति थापाको भनाइ छ। कृषि क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गरी कृषि उपजमा आत्मनिर्भर हुने नेपाल सरकारको नीति कार्यान्वयन गर्न सहयोग पुर्याउने उद्देश्यले सञ्चालित तालिम केन्द्रलाई नेपाली सेना कृषि विज्ञान संस्था अर्थात् नेपाली आर्मी इन्स्टिच्युट अफ एग्रिकल्चर साइन्सेसको रूपमा रूपान्तरण गरी स्नातक तहको बिएससिएज कार्यक्रम सञ्चालन गर्न त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थानबाट स्वीकृति र सम्बन्ध प्राप्त भएको विवरण प्रसङ्गमा आज यहाँ जानकारी गराउन चाहन्छु। नेपाली सेनाबाट अवकाशपछि रोजगारीकै लागि विदेशी नै बाध्यता कम गर्न 2076 सालदेखि लमजुङमा कृषि तथा भेटरिनरी सम्बन्धी प्राविधिक शिक्षा सुरु गरिएको थियो। अवकाश प्राप्त सेनाहरूलाई व्यावसायिक बनाउन सके उनीहरूको सैन्य जीवनको अनुभवले समाजमा समेत सकारात्मक प्रभाव पार्ने प्रधान सेनापति थापाको भनाइ छ। नेपाली सेनाले सैनिक कल्याणकारी कोष अन्तर्गत चालु शैक्षिक सत्रदेखि नै कृषि विज्ञान संकायमा स्नातक तहको पढाइ हुने गरी कृषि संस्थान सुरुवात गरेको हो। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कर्णाली नदीको जलस्तर बढेसँगै ठाउँ ठाउँमा नदीतटीय क्षेत्रमा कटान बढेको छ। कर्णाली नदीले भुराखानी, शिवशक्ति, सनकट्टी, शाहीपुर र सती कर्णाली सामुदायिक वन क्षेत्र कटान गरिरहेको छ। उक्त कटानबाट टिकापुर नगरपालिकाको वडा नम्बर 5, 7, 8, 9 बढी जोखिम छ। कर्णाली नदीको कटान रोक्न रानी जमरा कुलरिया सिंचाई आयोजनाले निर्माण गर्दै आएको आपतकालीन तटबन्धका लागि बोल्ड बिल्डर अभाव भएकाले समस्या भएको हो। लम्कीचुहा नगरपालिका र मोहन्याल गाउँपालिकाले ढुङ्गा निकाल्न बन्द गराएपछि तटबन्ध निर्माण प्रभावित भएको सिनियर डिभिजन इन्जिनियर विदुर श्रेष्ठले बताउनुभयो। नदीले शाहीपुरमा कटान तीव्र पारेपछि जैविक तरिकाले नदी नियन्त्रण गर्ने प्रयास भइरहेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेललाई सरकार जोगाउन सकस, विपक्षी गठबन्धनमा पूर्ण बहुमत कायम। डडेलधुराको पोखरा क्षेत्रका स्थानीय खानेपानीको अभाव झेल्दै मुहान टाढा हुँदा पानी बोक्न शास्ति। र मुलुकको समृद्धिका लागि कृषि क्रान्ति उत्तम विकल्प रहेको प्रधान सेनापति थापाको भनाई। अवकाश प्राप्त सैन्यलाई व्यावसायिक बनाउनु पर्नेमा जोड। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।